हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिबिटी को कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा। र आज हामी युनिट 4 एप्लिकेसन प्याकेजको पार्ट 2 भिडियोमा छौँ है। र यो भन्दा प्रिभियस मैले तपाईहरुलाई विन्डोजमा चाहिँ नोटप्याड र भिआ एडिटर कसरी युज गर्ने भनेर सिकाएको थिए। तर हाम्रो भिआ एडिटर मेनली विन्डोज भन्दा पनि लिनक्स सिस्टमको लागि बनाइएको हो है। र आज हामी लिनक्समा चाहिँ भिआ एडिटर कसरी युज गर्न सकिन्छ त्यसका बारेमा जान्ने छौँ है। यदि तपाईहरुलाई कुनै पनि पार्टमा कन्फ्युजन लाग्छ भनेदेखि प्लिज सोध्नु होला है, किनकि लगभग मैले लिनक्स चलाएको नि 4 to 5 इयर्स हुन लाग्यो। त्यसकारण म तपाईहरुलाई चाहिँ एकदम सिम्पल तरिकामा बुझाउने कोसिस गर्छु। र बुझ्न थोरै पनि गाह्रो भयो भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला। र यति भन्दै म चाहिँ सुरु गर्छु है। अब सबसे सुरुमा त हामीले भिआ एडिटर ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर टर्मिनल भन्ने एप्लिकेसन हुन्छ। यो देखिरहेछ नि, यो कालो हो, पक्नु होला है। म थोरै जुम गरिदिन्छु। ल, यस्तो हाम्रो यो टर्मिनल भनेर हुन्छ। यता साइड बारतिर हाम्रो भइरा हुन्छ, कसैको तल होला हैन, कसैको हाम्रो माथि हुन सक्छ हो। यदि भेटिएन भनेदेखि यहाँनिर हाम्रो सो एप्लिकेसन भन्ने आइकन छ, यहाँ क्लिक गर्नु होला। और सिम्पली विन्डोज बटन पनि प्रेस गर्न सक्नुहुन्छ है। अनि हामीले यहाँनिर टर्मिनल सर्च गर्नुपर्ने हुन्छ। टर्मिनल हो, टर्मिनल ओपन गर्नु होला है, टर्मिनेटर ओपन नगर्नु होला हो। अब टर्मिनल हाम्रो के भयो त, ओपन भयो। देखिदैछ हैन? नदेखेको कुराहरु चाहिँ सोध्न सक्नुहुन्छ। ल, तपाईहरुलाई यो कलर मन पर्न भनेदेखि सिम्पली हाम्रो कमान्ड प्रम्प्ट जस्तै चेन्ज गर्न सक्नुहुन्छ है, हैन? ल, त्यसको लागि के गर्नुपर्ने हुन्छ, माथि हाम्रो यतापट्टि हाम्रो के दिएको हुन्छ त, प्रिफरेन्सेस भनेर दिएको हुन्छ है हो। प्रिफरेन्सेसमा आउन सक्नुहुन्छ। और सिम्पली डाइरेक्ट प्रोफाइलमा गएर पनि जान सकिन्छ। और यता हाम्रो प्रिफरेन्सेस भन्ने छ हैन, यहाँ हामी प्रोफाइल्समै आउँछौं के, हैन? दुवै तरिकाबाट जान सकिन्छ, कुनै ठुलो कुरो हैन। ल, र प्रोफाइल्सहरु हाम्रो तीनटा छ। एउटा डिफल्ट छ, एउटा न्यू टेस्टेड, एउटा मैले प्रोजेक्टरमा हेर्नको लागि बनाएको प्रोफाइल हो। हामी डिफल्टलाई नै थोरै चेन्ज गर्छौं। जस्तै मलाई फन्टको साइज थोरै ठुलो चाहिएको छ। अब यहाँ हेर्नु होला है, फन्ट हामीले चेन्ज गर्नु पर्यो। कति छ त हाम्रो बाइ डिफल्ट 11 छ। 12, 13, 14 गर्न मन लाग्छ, सिलेक्ट गर्ने, ओके गर्ने। अब हाम्रो फन्टको साइज ब्याकग्राउन्डमा बढ्यो। कलर पनि चेन्ज गर्न सकिन्छ। जस्तै म यहाँ अहिले टाइप गर्छु, कस्तो छ त, हाम्रो पहेँलो कलरमा भइराछ हैन? यही कुराले म अब चेन्ज गर्न सक्छु। हेर है, कहाँ हुने त हाम्रो धेरै कलरहरुको चोइस हुन्छ है। हाम्रो कुन कलर राख्ने त, टेक्स्टको कलर हाम्रो बाइ डिफल्ट पहेँलो छ, कुन कलर राख्दिम त, हरियो राख्ने। ल, हरियो राखेर सिलेक्ट गर्दिने, ब्याकग्राउन्डमा हरियो हुन्छ। अर्को छ हाम्रो ब्याकग्राउन्डमा कलर कस्तो राख्ने त, कालो राख्ने, नीलो राख्ने, ती सबै कुरा हामीले चुज गर्न सक्छौं है, भएन? यसरी चुज गर्न सकिन्छ। और बाइ डिफल्ट यसमा पनि हामीले धेरै कलरहरु दिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसले आफै हाम्रो म्यानेज गर्दिन्छ है। ल, मैले चाहिँ ट्याङ्गो लाइट राखे। और अरु पनि छन् हाम्रो स्क्रोलिङको कमान्डका धेरै अप्सनहरु। यतापट्टि चाहिँ हाम्रो युनिकोडहरु छन् है। र हाम्रो यो टर्मिनल भनेको विन्डोजको कमान्ड प्रम्प्ट जस्तै हो, तर विन्डोजको कमान्ड प्रम्प्ट भन्दा हाम्रो धेरै गुना बेटर छ है, फार बेटर छ। लगभग हाम्रो एउटा टर्मिनल छ नि, यो टर्मिनलमा हाम्रो यति पावर छ, लगभग विन्डोज ओएस भन्दा पनि धेरै पावरफुल छ है। तपाईहरुले विन्डोजमा जति काम गर्न सक्नुहुन्छ नि, त्यो सबै तपाईहरुले कमान्ड प्रम्प्टबाट यो हाम्रो टर्मिनलबाट गर्न सक्नुहुन्छ। र विन्डोजले गर्न नसकिने कामहरु पनि गर्न सकिन्छ है, यति पावरफुल छ। यसमा हामीले ब्राउजर पनि चलाउन सक्छौं। त्यसका कुराहरु पछि गर्नेछौं। आज हाम्रो मेन टार्गेट भनेको के हो त, भिआई चलाउन सिक्ने हो। अब हाम्रो लिनक्समा चाहिँ भिआई र भिआइएम दुवैको चोइस हुन्छ है। भिआई भनेको पहिले हो, भिआइएम भनेको त्यही भिआईले चाहिँ थोरै मोडिफाई गरेर हाम्रो बनाइएको हो है, हैन? ल, सुरुमा भिआई
अनि हामीले के गर्न सक्छौँ त कुन फाइल बनाउने त जस्तो मैले यहाँ टेस्ट भनेर बनाउन सक्छु अनि हाम्रो यो ओपन हुन्छ है भयो अर सिम्पली तपाईहरुले VI चलाउन आउँदैन भनेदेखि के गर्न सक्नुहुन्छ त VI -हाइफन हेल्प हाम्रो कमन प्रोग्राममा के गर्नु भएको थियो त हेल्प अनि VI टाइप गर्नु भएको थियो हैन तर हाम्रो यसमा चाहिँ यसरी काम गर्दैन के गर्न सकिन्छ त हाम्रो हेल्प माग्नको लागि हेल्प पनि लेख्न सकिन्छ और हाम्रो -k VI पनि लेख्न सकिन्छ हेर है हाम्रो कमन प्रोग्राममा मिस्टेक छ भनेर मात्र दिन्छ तर हाम्रो टर्मिनलमा मिस्टेक छ भनेदेखि के लेख्दाखेरि चाहिँ राइट हुन्छ त्यो सजेसन पनि दिन्छ क्या हेर न एकदम बेस्ट छ क्या हो ल मैले VI गरेर पनि यसको बारेमा पढ्न सक्छु है कसरी युज गर्ने त हेर नि धेरै कुराहरु छन् है लगभग हाम्रो यो यति धेरै कुराहरु दिएको हुन्छ नि हाम्रो हेल्पमा लगभग कुनै एउटा बुक पढे जति हुन्छ है हाम्रो त्यति धेरै दिएको हुन्छ अप्सनहरु ठीक छ ल अब यो त हाम्रो हेल्प थियो क्विट गर्नको लागि के थिएछ भन्दाखेरि हामी ब्याक आउँछौं है VI भनेको म्यानुअल हेरेको क्या हामीले म्यानुअल बुक हैन यहाँनिर गएर चाहिँ हाम्रो के अप्सनबाट के काम हुन्छ त्यो सबै हेर्न सकिन्छ हेर है डिस्क्रिप्सन छ VI भनेको के हो हैन किन VIM युज हुन्छ त कसरी युज गर्न सक्ने सँगसँगै हाम्रो अप्सनहरु के हुन् है र हाम्रो यसमा चाहिँ केही एक्जाम्पलहरु पनि तलतिर दिएको हुन्छ अनलाइन एप कसरी माग्ने फाइल्सहरुलाई कसरी म्यानेज गर्ने हैन कसरी एडिट गर्न सकिन्छ त्यो सबै हाम्रो दिएको हुन्छ यदि बग आएमा के गर्ने त्यो सबै कुरा हाम्रो यहाँ देखाइएको छ है ठीक छ ल और अर्को तरिकामा थोरै मात्र हेल्प चाहियो हामीलाई त्यति भास्ट हैन भनेदेखि VI -हाइफन हेल्प पनि हाल्न सकिन्छ अर्थात यहाँनिर हाम्रो जुनसुकै कमान्ड राख्ने चाहे VI होस् वा अरु कुनै अनि हामीले -हाइफन हेल्प अनि इन्टर गरेमा चाहिँ हामीलाई यसले सर्टकटमा हेल्प देखाउँछ क्या चाहिने कुराहरु चाहिँ त्यसले फिल्टर गरेर चाहिँ हामीलाई सबै हेल्पहरु चाहिँ देखाउँछ है त्यो सबैले नसिक्नु होला तर म तपाईहरुलाई धेरै कुराहरु सिकाउँछु ठीक छ अब हामी ट्युटोरियल सुरु गरौँ है र यहाँनिर धेरै कुरा लेखिएको छ हैन यो लेखिएको कुराहरु हटाउनको लागि के गर्ने त हाम्रो कमन प्रोग्राममा चाहिँ CLS थियो CLS ले काम गर्थ्यो तर लिनक्समा हाम्रो CLS ले हैन क्लियरले काम गर्छ हो तर अब माथि स्क्रल गर्नु होला हाम्रो केही पनि भेटिदैन और कुनै बेला क्लियरले हाम्रो के गर्दिन्छ त सबै कुराहरु माथि सार्दिन्छ त्यस्तो केसमा तपाईहरुले रिसेट हान्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो पहिले जति पनि भएको थियो त्यो सबैलाई फ्रेश गर्दिन्छ अनि हामीले आफ्नो काम सुरु गर्न सक्छौं है र तपाईहरुले जस्ट मैले फ्यामिलियर गराए अब हामी VI चलाउँ न त ल VI के गर्ने त मैले एउटा कुनै फाइलको नाम लेखे जस्तो मैले बनाए के बनाइदिम त ctvt ल ctvt बनाइदिम न त .txt भयो अब म कहाँ गए त तल हेर्नु होला है ctvt.text मा चाहिँ मैले छु भनेर भन्दै छ हैन ल अब हामी बाइ डिफल्ट कुन मोडमा हुन्छौं थाहा छ तपाईहरुलाई भन्नु त हामी कमन लाइन मोडमा हुन्छौं यहाँ जेसुकै टाइप गर्नु होला हाम्रो टाइप गर्न दिदैन है हैन कति बेला टाइप गर्न दिन्छ त यदि हामीले आई थिच्यो भनेदेखि आई थिचेको भने तल इन्सर्ट भनेर आइदिन्छ हेर्नु न तल इन्सर्ट भनेर आयो हैन कतिले स्क्रिनको तल न हेर्न सक्नुहुन्छ इन्सर्ट भनेर आयो ल भयो हैन ल अनि अब हामीले यसमा जे कुरा मन लाग्छ त्यो कुराहरु टाइप गर्न सक्छौं हैन ल ब्ला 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 धेरै कुरा हैन टाइप गर्न सक्छौं है अहिले टाइप हामी गर्दैनौं हामी चाहिँ कपी पेस्ट गर्छौं ताकि हामीलाई के होस् त टाइम सेभ गर्न चाहिँ सजिलो होस् है ल मैले चाहिँ कुनै एउटा ब्राउजर खोले अनि हामी पेस्ट गरेर अनि कसरी चाहिँ यसमा एडिटिङ गर्न सकिन्छ त्यो अप्सनहरु सिक्छौं ल सबैजना लेख्नु होला है एक त हामीले आई युज गरेर इन्सर्ट गर्न सक्छौं म सबै कुरा सिकाउँछु तपाईहरुलाई जस्तै मैले यहाँ के लेख्दिए माई कन्ट्री नेम इज नेपाल भन्दिए हैन मेरो देशको नाम के हो त नेपाल हो भन्दिए
अब यो हाम्रो सेभ भएको हुँदैन है। सेभ गर्नलाई के गर्ने त स्केप। स्केप चाहिँ हाम्रो राइट मोडबाट वा इन्सर्ट मोडबाट चाहिँ कमान्ड लाइन मोडमा आउने हो है। अनि हामीले शिफ्ट कलम थिच्ने बित्तिकै हाम्रो तल देखिन्छ है, स्क्रिनको तल हेर्नु होला है, यस्तो कलम आउँछ। अनि हामीले यहाँनिर डब्लु अर्थात् राइट गरिदियो के, जे कुरा यहाँ लेखिएको छ विन्डोजमा मेरो फाइलमा गएर पर्मानेन्टली राइट गर, नत्र यसले हाम्रो टेम्पोररी ऱ्याममा मात्र राखिएको हुन्छ। ल अब हाम्रो सेभ भयो हैन, ठिक छ। अब हामी जानौँ कि कुन कुन कमान्ड युज गरेर चाहिँ हामी इन्सर्ट मोडमा जान सक्छौँ वा एडिट गर्नको लागि हामीसँग चोइस हुन्छ त। ल म चाहिँ तपाईहरुलाई GUI-बाट देखाइदिन्छु थोरै, यो नोट गर्नु होला है। म एकतिर चाहिँ VI राखिरहेको छु, यो हाम्रो एकतिरको चाहिँ हाम्रो यो कमान्ड लाइन एडिटर हो है, यो सबै हाम्रो। र यता साइडको हाम्रो निलो जुन देखिरहेछ नि यो चाहिँ हाम्रो GUI हो है। जस्तै इन्सर्टको लागि तपाईहरुको लागि हिन्ट लेखिदिन्छु, स्मल आई थिच्न पनि सकिन्छ। अर्को इन्सर्ट गर्नको लागि हामीले क्यापिटल आई पनि थिच्न सक्छौं। फरक के छ त, यसले हाम्रो जहाँ कर्सर छ नि, कर्सर जहाँ कर्सर छ त्यहीनिर हाम्रो इन्सर्ट गर्न सुरु गर्छ। तर क्यापिटल आईले हाम्रो कहाँ गर्छ त, हाम्रो बिगिनिङमा है। जस्तै यहाँ हेर्नु होला, अहिले हाम्रो कर्सर यहाँ नेपालमा छ, स्मल आई थिच्छु यहीँनिर। अब यसले हाम्रो एडिट गर्न दिन्छ, जे लेखे त्यही। अब म स्केप थिचेर बाहिर आएँ, कुन मोडमा त, कमान्ड लाइन मोडमा। अब क्यापिटल आई थिच्छु है, अब यहाँ किबोर्डमा देखाउन चाहिँ मिल्दैन, तपाईहरु सोच्नु कि क्यापिटल आई थिचिरहेको छु। अब स्क्रिनको हाम्रो सुरुमा गइदिन्छ माइमा हेर है, गयो कि गएन, फरक छ नि। हो स्मल आई भयो भनेदेखि कर्सरको ठाउँमा, क्यापिटल आई छ भनेदेखि हाम्रो बिगिनिङमा है। हो अब कतिजनाको केही इच्छा हुन सक्छ त कि मलाई चाहिँ बिगिनिङमा हैन, अब लास्टमा एकैचोटि पुर्याउन मन लाग्यो एडिट गर्नको लागि। ल स्केप हैन, आई छ भनेदेखि हाम्रो सुरुमा। अब लास्टमा जानु पर्यो भनेदेखि त्यसको लागि के गर्ने त, अब यहाँ यसरी थिच्ने हैन है, फेरि है थिचेर यहाँनिर माउस लग्ने हैन है, त्यसरी त्यो गलत काम गर्ने हैन। सर्भर चलाउने बेला थाहा पाउँछु तिमीहरुले, त्यहाँ माउस चल्दैन अनि गाह्रो हुन्छ है तिमीहरुलाई। हामीले यसको लागि लास्टमा इन्सर्ट गर्नु पर्यो भनेदेखि के गर्छौं त, क्यापिटल ए टाइप गर्छौं है। के गर्नको लागि त, लास्टमा हामीले एपेन्ड गर्नको लागि, एपेन्ड भनेको थप्नु हो के हैन। ल क्यापिटल ए म थिच्छु हेर है, माउस यहाँ छ नि हाम्रो, क्यापिटल ए कहाँ गयो त, लास्टमा गयो हो, स्केप थिचे है। क्यापिटल ए है, स्मल ए होइन, क्यापिटल ए हाम्रो लास्टमा गयो, ठिक छ। ल अर्को हाम्रो अब स्मल ए थिच्यो भने के हुन्छ त, जसरी हाम्रो स्मल आई थिच्दाखेरि जहाँ कर्सर छ त्यहीनिर हाम्रो राइट गर्न मिलेको थियो, त्यसै गरी हाम्रो स्मल ए थिच्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, कर्सर भएकै ठाउँमा हुन्छ। तर फरक के हुन्छ त, कर्सर आफ्टर, कर्सर पछि, तर हाम्रो यो कर्सर बिफोर। स्मल आईले हाम्रो कर्सर भन्दा एक स्टेप अगाडि इन्सर्ट गर्छ, ए थिच्यो भनेदेखि हाम्रो एक स्टेप पछाडि। जस्तै यहाँ एन छ है हेर है। अब सुरुमा हामी पहिले स्केप थिच्नु होला, अब हामी पहिले आई थिच्छौँ। अब हेर है, मैले अब यहाँनिर मानौँ टी भनेर एउटा वर्ड राख्छु है। अब एन को अगाडि लेखिन्छ हाम्रो यो टी, के भयो त, एन को अगाडि स्केप थिचे है। हो फेरि एनमा आए, अब ए थिच्छु, अब मैले टी लेखेँ भनेदेखि पछाडि जान्छ क्या। यस्तो फरक हो हाम्रो आई र ए मा, दुवैबाट गर्न सकिन्छ, डजन्ट म्याटर। फरक यति छ कि आईले अगाडि, एले पछाडि। क्यापिटल आईले हाम्रो सुरुमा, क्यापिटल एले लास्टमा, त्यही कुरा त हो नि। ल यति कुरा त हाम्रो जानियो। अर्को पनि धेरै कुराहरू छन् है। झुकिएर चाहिँ कहिले पनि यसलाई के नगर्नु होला त, एस नथिच्नु होला है। पहिले सुरुमा हामी कपी पेस्ट गरौँ है, ताकि हाम्रो टाइम सेभ होस् है। नभन्नु होला कि सरले धेरै कुरा लेख्नु भएन, तपाईँ 15-20 पेज लेखेर हामी टाइम किन वेस्ट गर्ने क्या हैन। 15-20 पेज लेख्दाखेरि त टाइम जान्छ हाम्रो, त्यसकारण हामी यसैलाई म्यानिपुलेट गर्छौँ है। अब कपी पेस्ट गर्नको लागि सी चाहिँ युज हुँदैन है,
त्यो झुकेर सी युज गर्ने हैन नि अहिले यो डिलिट हुन्छ सी युज गरे भनेदेखि कपी गर्नको लागि हामीले के गर्नु त यांक भन्ने वर्ड हुन्छ है हाम्रो लिनक्समा कपी भनेको यांक हो है हो यांकको लागि हामीले y टाइप गर्नुपर्छ कतिले हेर्नु होला है एकचोटी y थिच्नु दुईचोटी y थिच्नु र तीनचोटी y थिच्नुमा के फरक छ म प्र्याक्टिकल गरेर देखाउँछु है अहिले y भनेको यांक हो यांकलाई हामी कपी भनेर भन्छौं भनेर लेख्नु होला है यो कपीमा ठीक छ ल जस्तै अहिले म यो लाइनमा छु मैले के गरे त y थिचेर है स्केप पहिले थिच्नु है इन्सर्ट मोडमा गएर y थिच्ने हैन नि यसरी इन्सर्ट मोडमा गए y थिच्छ भने त यहाँनिर लेखिन्छ है हामी स्केप थिचेर कमान्ड लाइन मोडमा आउनु पर्यो अनि हामीले यहाँनिर y थिच्नु पर्यो हो अब कपी त गरे पेस्ट गर्न मन लागेमा p है हो तर एउटा y ले त काम गरेन हामीले के गर्नु पर्छ त एकचोटी हैन दुईचोटी y थिच्नु पर्छ है ओहो यो कुरा चाहिँ मैले भन्न खोजिरहेको थिएँ के किनकि हाम्रो यो भन्दा अगाडि एकचोटी मात्र i एकचोटी a थिच्नु परिरहेको थियो तर कपी गर्नको लागि हामीले दुईचोटी y थिच्नु पर्छ के y भनेको चाहिँ यांक र पेस्ट गर्नको लागि हामीले p हेर है यो चाहिँ फरक छ के कपी गर्नलाई चाहिँ दुईचोटी y पेस्ट गर्नको लागि चाहिँ एकचोटी p थिच्नु पर्यो ल दुईचोटी y है एकदम फटाफट भयो अब p थिच पेस्ट भयो हैन फेरि p थिच पेस्ट हुन्छ हो ल मैले इन्सर्ट गरेर के गरे त तल आए है भयो अब यहाँनिर p थिच भनेदेखि पेस्ट हुँदैन p हाम्रो टाइप हुन्छ मलाई के गर्न मन लाग्यो त जस्तै भयो है a b c d हो अब कमान्ड लाइन मोडमा आए अब यहाँ भन मैले b निर आएर पेस्ट गरे भनेदेखि के हुन्छ अर्थात b मा आएर मैले p थिचे भनेदेखि b भन्दा तल पेस्ट हुन्छ कि b भन्दा साइड तिर हेर है b भन्दा हाम्रो तल हुन्छ है यो कुरा चाहिँ एउटा धेरैले ध्यान दिएको हुँदैनन् यदि हामीले चाहिँ पेस्ट थिच्यो भनेदेखि के हुन्छ त अलवेज यो b भन्दा पछाडी होइन के b भन्दा तल पेस्ट हुन्छ हो यो कुरा चाहिँ हाम्रो छ है यो कुरा अलवेज याद राख्नुपर्छ जहाँ कर्सर छ त्यो भन्दा तल हाम्रो पेस्ट हुन्छ अब मलाई एक लाइन हैन मानौ हामीलाई यो तीन लाइन के गर्नु छ त कपी गर्नु छ अब के गर्ने त एक लाइनको लागि त दुईचोटी y थिचे हाम्रो अब एक भन्दा बढी लाइन मलाई के गर्नु छ त कपी गर्नु छ त्यसको लागि के होला अप्सन एकछिन यसो सोच त अब हामीले नर्मली त सिलेक्ट गर्न सक्थ्यौं हेर GUI मा भएको भए तर CLI मा हामीले के गर्नु पर्ने हुन्छ त एकाएक कपी पेस्ट गर्नु पर्ने हुन्छ एउटा सिम्पल उपाय भनेको तीनटा लाइनलाई एकाएक गरेर कपी गर्ने हैन जस्तो हाम्रो यो एक लाइन कपी गर्छु तल पेस्ट गर्ने अर्को लाइन कपी गर्ने पेस्ट गर्ने फेरि थर्ड लाइन कपी गर्ने पेस्ट गर्ने हैन तर हामीसँग अर्को के उपाय छ त y भन्ने उपाय छ त्यसबाट चाहिँ हामी कपी गरेर हेरौँ न के चाहिँ हुने रहेछ है हाम्रो ल हेर्नु होला है यहाँनिर म अहिले कर्सर यहाँ राख्छु हेर है म तीनचोटी y थिच्छु और चारचोटी y थिच्छु 1 2 3 4 हेर है अब यहाँ ल्याएर पेस्ट गर्छु तै पनि हाम्रो एक लाइन मात्र भयो हो अब म के गर्छु त दुईचोटी हैन तीनचोटी y थिच्छु हेर है कति चोटी त 1 2 3 अब हेर है ल म यहाँ आउँछु स्केप थिच्छु 1 2 3 हेर है अब फाइदा हेर यसको मैले अब यहाँनिर p गरे दुई लाइन हुन्छ है ट्रिपल y गर्नु भनेको टु लाइन कपी हो दुईवटा लाइन कपी गर्न सकिन्छ तर तीन लाइन गर्नु छ भनेदेखि कतिले के गर्छन् भन्दाखेरि चारचोटी y थिच्छन् है हेर न स्टुडेन्ट गर्ने मिस्टेक म देखाउँदै छु के हेर है 1 2 3 4 अब हेर है 4 भयो नि यहाँ पेस्ट गर्नु एक लाइन मात्र हुन्छ के तीन भन्दा बढी गयो नि तीन भन्दा बढी गयो नि यसले हाम्रो एक लाइन मात्र लिन्छ है भयो त्यसकारण के त हामीले एक लाइन कि त दुई लाइन मात्र कपी गर्न सक्छौं अब मलाई मानौं 5 लाइन चाहियो 1 2 3 4 5 अहिले यहाँनिर नम्बर देखिएको छैन ल
अब हामीले यहाँनिर नम्बर देखिएको छैन, साइडमा नम्बर देखाउन मन लाग्यो हैन, कति नम्बरको लाइन हो। त्यसको लागि के गर्ने त, स्केप थिच्ने, शिफ्ट इज टु सेट नम्बर्स। स्पेलिङ चाहिँ ठिक हुनुपर्छ है। नम्बर देखियो हैन, ल कति नम्बरको लाइन हो भनेर। ल यो 3टा कपी गर्दा पनि हुन्छ वा तलको 5 वटा। यसको लागि सिम्पल उपाय छ, के गर्ने त, हाम्रो स्केप मोडमा आउने अनि हामीले के गर्यौं त, हामीले वाई प्रेस गर्ने 2 चोटी, के गर्ने त वाई प्रेस गर्ने अनि नम्बर, जस्तै मैले 4 प्रेस गरे है। अब हेर के हुन्छ हाम्रो, पख है, यसलाई हामी डिलिट गरौँ। मैले सबैलाई डिलिट गरे है, सबैलाई मैले डिलिट गर्छु। पख हामी एबीसीडी 4 लाइन गरौँ न त, ए बी सी डी र स्केप। सबैलाई पहिले मैले डब्लु राखेर सेभ गरे, भयो हैन। अब हाम्रो काम के छ त, कपी गर्नुपर्ने छ हैन। अब कपी गर्न के गर्नु पर्यो त, वाई ले चाहिँ 2 लाइन 1 लाइन मात्र कपी हुन्छ। अर्को हामीसँग उपाय छ, वाई अनि हामीले के गर्न सक्छौं त, कति लाइन राख्नु पर्ने हो त हैन। म जस्तै मलाई 5 लाइन चाहिन्छ भनेदेखि वाई अनि 5 थिच्छु है। हेर्नु होला, वाई 5, तर यो भन्दा तलको लिन्छ है। मैले वाई 5 थिचे भनेदेखि यो भन्दा तलको 5 लाइन लिन्छ। मलाई कहाँदेखि चाहिएको छ त, 10 11 12 13 14। सो मैले यहाँनिर वाई अनि 5 लेखेँ। तल हेर्दा त हाम्रो 5 भनेर आयो है। स्क्रिनको तल हेर्ने यहाँनिर 5 भनेर आछ है। 5 भनेको के हो त, हाम्रो 5 लाइन कपी भइसकेको छ। अब तल म पेस्ट गर्छु है, पी। वाई ए अहिले आयो हाम्रो 5 लाइन याङ्क भनेर। के आयो त हाम्रो 5 लाइन्स याङ्क, अर्थात् हाम्रो 5 लाइन कपी भइसकेको छ क्या। हाम्रो थोरै सिन्ट्याक्स उल्टो भएछ। हामीले 5 अनि वाई 5 भनेको चाहिँ 5 वटा लाइन, वाई भनेको चाहिँ कपी के, 5 वटा लाइन कपी गर। 5 लाइन याङ्क भनेर तल आयो हैन, पिथिचेमा हाम्रो पेस्ट भयो। थाहा पायो अब हामीले कसरी 1 भन्दा बढी लाइन कपी पेस्ट गर्न सकिन्छ त। ल जस्तै यहाँबाट मलाई यो 3टा लाइन चाहिएको छ, के गर्ने त, यहाँ आउने, पहिले 3 भयो। तल हेर है, हाम्रो यहाँनिर के भएर आइसक्यो त, 3 लेखेर आइसक्यो यहाँनिर हो। 3टा लाइन चाहिँ यसले अहिले सिलेक्ट गरिसक्यो। यो 3टा लाइनलाई के गर्ने त, कपी गर्ने। सो हामी वाई 3 लाइन्स याङ्क भनेर स्क्रिनको तल हाम्रो डिस्प्ले भइसकेको छ है। यहाँ धेरैले हेर्नु भएको छैन होला। ल भयो। अब हामीलाई पेस्ट कहाँ गर्नु छ त, मैले ए मा पेस्ट गरेँ भनेदेखि ए भन्दा तल 3 लाइन हुन्छ हो। बी मा कर्सर गरेर पेस्ट गरेँ भनेदेखि बी भन्दा 3 लाइन, तर म चाहिँ यहाँ गरिदिन्छु। अरे ए भन्दा माथि चाहिएको छ भनेदेखि 1 भन्दा माथि कर्सर राखेर पेस्ट गर्छु, 3 लाइन भयो हैन। अनि स्केप डब्लु, यो त हाम्रो सेभ भयो। तपाईहरुलाई अब केही कुराहरु सर्च गर्न मन लाग्यो है, यो त नर्मल हाम्रो कपी पेस्ट भयो। अन्डुको लागि यु गर्न सकिन्छ, मैले हिजो भनिसकेको छु है। तपाईहरुलाई अब केही सर्च गर्न मन लाग्यो के, जस्तै मैले कन्ट्री भन्ने वर्ड सर्च गरे यहाँनिर, कन्ट्री भन्ने वर्ड। त्यसको लागि सुरुमा स्केप है, स्केप थिच्न बिर्से नि, आफ्नो गएर टाउको वालमा फुटाए हुन्छ है हैन। कमान्ड लाइन मोड र अर्को हाम्रो के छ त, इन्सर्ट मोड छ है। त्यो दुईटा मोड चाहिँ दिमागमा हुनु पर्यो। स्ल्याश भनेको सर्च गर, के सर्च गर त, कन्ट्री। हेर है, एउटा मात्र हाइलाइट भएको छ। अब हामी इन्टर थिच्छौं हो, फेरि इन्टर थिच्छौं, तर हाम्रो के भएन त, विन्डोजमा देखाएको जस्तो सबै कन्ट्रीहरुलाई हाइलाइट भएन। के गर्ने त त्यसको लागि, स्ल्याश सर्च कुन गर्नुपर्ने हो, कन्ट्री। म यता नि लेखिदिन्छु तिमीहरुलाई सजिलो होस् हैन। स्ल्याश हामीले यहाँनिर कुनै वर्ड राखेर चाहिँ सर्च गर्न सक्छौं। जस्तो मैले कन्ट्री राखे हैन,
उसले एउटा हाइलाइट गर्यो। अर्को पत्ता लगाउनको लागि हामी एन थिच्नु पर्ने हुन्छ क्या। के गर्नु पर्ने हुन्छ कन्ट्री मैले गरेँ हैन अनि एन थिच्नु पर्छ। कन्ट्री कहाँ कहाँ छ त त्यो सबै ठाउँमा हाम्रो यो कर्सर आफै जान्छ हो। ल यसरी हामीले सर्च गर्न सक्छौँ। ठीक छ। ल अब अर्को कुरा आउँछ हामीलाई रिप्लेस गर्न मन लाग्यो भयो हैन। हामीलाई के गर्न मन लाग्यो त रिप्लेस गर्न मन लाग्यो क्या। अर्थात् कन्ट्रीलाई म के गर्छु त माई कन्ट्रीको ठाउँमा बेस्ट कन्ट्री क्या। जस्तै यहाँ माई कन्ट्री नेम इज नेपाल भनेको छ हैन। म यहाँनिर माई बेस्ट कन्ट्री नेम इज नेपाल भनेर लेख्न मन लाग्यो। जस्ट एउटा कुरा सिनारियो भने हैन। अब कन्ट्रीलाई चाहिँ हामीले केले रिप्लेस गर्नुपर्ने छ यता साइडमा म चिट राखिदिन्छु। कन्ट्रीलाई हामीले बेस्ट कन्ट्री भन्ने वर्डले रिप्लेस गर्नुपर्ने छ हैन। अब हाम्रो नोटप्याडमा भएको भए त कन्ट्रोल एस थिचेर हाम्रो के हुन्थ्यो त रिप्लेस हुन्थ्यो। तर अब हामीले यसमा चाहिँ कसरी रिप्लेस गर्ने त सिम्पल छ है। हेर्नु होला एकदम सजिलो छ। एक त हामीले यहाँनिर कन्ट्री भन्दा अगाडि बेस्ट थप्न सक्छौँ हेर है। कन्ट्री भन्दा अगाडि बेस्ट भन्ने वर्ड थप्न पनि सक्छौँ हो। अर्को भनेको कन्ट्रीलाई हटाएर सबै ठाउँमा हामीले बेस्ट कन्ट्री पनि लेख्न सक्छौँ। ल त्यसको लागि सिम्पल छ हाम्रो सिन्ट्याक्स स्ल्यास पर्सेन्टेज एस। हेर है स्ल्यास के गर्नु पर्यो त पर्सेन्टेज एस यहाँनिर लेखिदिन्छु म तपाईहरुको लागि सिन्ट्याक्स पर्सेन्टेज एस हैन। ल सुरुमा त हामीले खोज्नु पर्यो है। यसो गरौँ न त म तपाईहरुलाई एउटा प्याटर्न सिकाइदिन्छु। हामीले कुन वर्ड खोजिराछौँ त कन्ट्री वर्ड भन्ने खोजिराछौँ। खोज्नको लागि स्ल्यास कन्ट्री हो। र मलाई कन्ट्रीलाई चाहिँ केमा चेन्ज गरिदिनु छ त बेस्ट कन्ट्री भनेर चेन्ज गर्नु छ। हेर है कन्ट्रीलाई बेस्ट कन्ट्री भनेर बनाउनु छ। त्यो बनाउनको लागि हामीले यहाँनिर पर्सेन्टेज एस लेख्नु पर्यो। स्ल्यास चाहिँ यता हाम्रो फरवर्ड नै हुनु पर्यो है। ब्याकवर्ड लेख्ने हैन नि। यतापट्टिको स्ल्यास लेख्यो भने लखड्छु है म। यतापट्टिको स्ल्यास पर्सेन्टेज एस भयो हैन। ल के खोज कन्ट्री भन्ने वर्ड खोज। हेर है हो। त्यसलाई केले रिप्लेस गर त अर्थात् पुरानो नाम चाहिँ कन्ट्री हो नयाँ केले रिप्लेस गर त यहाँनिर तपाईहरुको लागि ल मैले यतिकै अहिले टेस्ट भनेर राख्दिए है ताकि हामी चेक गरौँ न अहिले हाम्रो हुन्छ कि हुँदैन। ल अब हेर्नु होला है मैले यहाँ हान्ने बित्तिकै यसले के गर्छ त भन्नु होला प्याटर्न नट फाउन्ड पर्सेन्टेज एस स्ल्यास थोरै बेर पक्नु होला है। हाम्रो स्ल्यास पर्सेन्टेज एस स्ल्यास हामीले के गर्नुपर्ने हो त कन्ट्रीलाई एकचोटि खोजेर हेरौँ त के हुने रहेछ। हाम्रो भेटा हैन पर्सेन्टेज एस। थोरै बेर चाहिँ हामीले एकदम आरामले हेर्नु होला है। हामीले यहाँ के गर्नुपर्ने छ त कन्ट्री स्ल्यास टेस्ट स्ल्यास कन्ट्री टेस्ट। हाम्रो सर्चिङ त भइरहेछ हैन। स्ल्यास कन्ट्री भनेर हाम्रो सर्च भयो तर हाम्रो रिप्लेस चाहिँ भइरहेको छैन है। म तपाईहरुलाई एउटा अर्को तरिकाले पनि सिकाउँछु। यहाँ थोरै मेरो इस्यु आइरहेछ अहिले। यहाँ चिन्ता नलिनु होला तपाईहरु। अर्को म तपाईहरुलाई अर्को पनि कुरा देखाउँछु। जस्तै यहाँ हेर्नु होला है कन्ट्रोल भी टाइप गर्नु होला। हेर्नु होला है एउटा अझ हाम्रो मोड भन्ने अप्सन हुन्छ। अर्थात् हाम्रो कमान्ड लाइन र इन्सर्ट मोड मात्र नभएर हामीसँग के कुराको पनि चोइस हुन्छ त हेर्नु होला है। अर्को भनेको हामीसँग चोइस हुने भनेको
कन्ट्रोल बी अनि हामीले यहाँनिर सिलेक्ट गर्न सक्छौँ कि यसरी कन्ट्रीलाई हेर त यसरी रो पनि सिलेक्ट गर्न मिल्छ क्या और सिम्पली माउसले यसरी चाहिँ कहिले पनि नगर्नु होला है कन्ट्रोल बी अनि माउस हामीले यता सारेर माथि माथि लग्न सक्नुहुन्छ हैन ल यसरी पनि आफ्नो कन्ट्रीलाई के गर्न सक्नुहुन्छ सिलेक्ट गर्न सक्नुहुन्छ हैन त्यसपछि हामीले के गर्नुपर्छ थाहा छ तपाईहरुलाई सिम्पली चाहिँ हामीले यसमा अब के कुरालाई रिप्लेस गर्नु छ त हेर्नु होला है रिप्लेस गर्नु छ हाम्रो बेस्ट कन्ट्रीले तर अब हामीले चाहिँ रिप्लेस गर्नको लागि स्टार्ट गर्नु पर्यो सो मैले यहाँनिर एस टाइप गरे अहिले डिलिट भएको छैन है केही पनि अहिले केही पनि हाम्रो डिलिट भएको छैन यहाँनिर बेस्ट कन्ट्री भनेर हाल्दिनी है के भन्दिनी त बेस्ट कन्ट्री अनि स्केप गर्नु होला सबै ठाउँमा हाम्रो बेस्ट कन्ट्री भनेर आयो हैन ल म तपाईहरुलाई अर्को मेथड पनि सिकाउँछु अघिवाला मेथड यसमा कन्ट्रोल हाम्रो के गर्नु पर्ने हुन्छ बी गरम र पहिलेलाई हामी डिलिट गर्दियौं न हैन ताकि हामी दुवै मेथड सिकौं है ल मैले यसलाई डिलिट गरे हो मैले यसलाई सेभ पनि गरे सिम्पली के गर्नु पर्ने छ त हामीले पुरानो हामीसँग वर्ड कुन छ त भन्नु होला कन्ट्री भनेर छ यसलाई हामीले टेस्ट गरौँ न त हामी ल चेकिङ भनेर मैले हाल्दिए है र सुरुमा के गर्नु पर्ने छ त पर्सेन्टेज एस हाल्नु पर्ने छ ल पर्सेन्टेज एस स्केप इन्टु पर्सेन्टेज एस के गर्छ कन्ट्रीलाई केले रिप्लेस गर्छ टेस्ट भन्ने वर्डले रिप्लेस गर आयो हैन अघि हामीले बिर्सेर के गरेर रहेछौं त यहाँनिर स्ल्याश हालेको रहेछौं है त्यही भएर हाम्रो सर्चिङ भइदियो के सुरुमा स्ल्याश हाल्ने बित्तिकै हाम्रो सर्चिङ भइदिन्छ है त्यहाँनिर चाहिँ हाम्रो मिस्टेक भयो रहेछ है नआत्तिनु होला अब तपाईहरुलाई सायद धेरै कुराको आइडिया भइसक्यो होला सिम्पली मलाई के गर्न मन लाग्छ त फेरि मलाई चाहिँ टेस्टलाई हेर्नु होला है टेस्टलाई केले रिप्लेस गर्नु छ त इस2 चाहिँ थिच्न नबिर्सिनु होला है सुरुमा स्केप अनि इस2 केलाई रिप्लेस गर्छ हाम्रो टेस्ट भन्नेलाई केले रिप्लेस गर्छ हाम्रो बेस्ट कन्ट्री भनेर चाहिँ रिप्लेस गर के आयो त हाम्रो बेस्ट कन्ट्री भनेर सबैले रिप्लेस गर्यो यसरी चाहिँ हामीले कपी पेस्ट हैन हाम्रो रिप्लेस सर्चिङ धेरै कुराहरु गर्न सक्छौं है अरु पनि धेरै कुराहरु छ मलाई त यति धेरै सिकाउन मन लाग्छ तपाईहरुको इन्ट्रेस्ट हैन कति चलाउन चाहनुहुन्छ हुन त अहिले एडभान्स हाम्रो जीवाई पनि आइसकेको छ त्यही पनि भिआईहरु हाम्रो प्रोग्रामरहरुले और हाम्रो एज अ नेटवर्क एडमिन मैले पनि धेरै युज गरिरहेको हुन्छु धेरै ठाउँमा चाहिँ हाम्रो यो जीवाई एडिटरहरु हुँदैनन् के कुनै कुनै हाम्रो रेड ह्याट सर्भरतिर जानुभयो भनेदेखि सायद धेरै जना जान सोच्नु भएको होला सर्भर साइडतिर त्यस्तो केसमा चाहिँ यदि हाम्रो सिस्टममा जीवाई छैन भनेदेखि हाम्रो यो टेक्स्ट एडिटर भिआई एकदमै धेरै काम लाग्छ के लगभग हामीले नजानी नहुनु पर्ने कुरा हो के तपाईहरुलाई चाहिँ मैले डिलिट गर्न चाहिँ सिकाएको छैन डिलिट गर्न नि सिकिहालौं सिम्पली हामीलाई चाहिँ एक लाइन डिलिट गर्नु छ भनेदेखि डीडी भनेर डिलिट गर्न सकिन्छ जस्तै मलाई यो बी भनेको लाइन एक लाइन है मैले यो बिचको लाइन डिलिट गर्न मन लाग्यो डबल डी दुईचोटी डी भनेको डिलिट हो के डीडी भनेको वन लाइन डिलिट हो हैन यदि मलाई एक भन्दा बढी लाइन डिलिट गर्नु छ भनेदेखि के गर्छु म अघि जस्तै मैले 2 लेखे तल 2 भनेर आयो स्क्रिनमा मैले के गर्थे यहाँनिर 2 भनेर लेखे और यहाँ म 3 लेख्न सक् 23 भएछ है हो मलाई 3 लाइनको काम चाहिएको छ मैले 3 टाइप गरे अनि के गर्छु त डीडी 3 लाइन डिलिट भयो के 4 लाइन डिलिट गर्नु छ भनेदेखि सुरुमा 4 डबल वाइ थिच्ने हैन है कपी भइदिन्छ डबल चोटी डी थिच्यो भनेदेखि डिलिट यसले जब हाम्रो 4 लाइन सिलेक्ट गरिसकेको छ के यहाँ देखिदैन तर इन्टरनली हाम्रो 4 लाइन हाम्रो सिलेक्ट भइसकेको छ वाइ वाइ थिच्यो भनेदेखि याङ्क हुन्छ 4 लाइन याङ्क स्क्रिनको तल हाम्रो सबै देखाइरा हुन्छ है र डिलिट गर्नु छ भनेदेखि 4 डीडी भएन अन्डु गर्नु छ भनेदेखि यु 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 गर्न सकिन्छ है भएन ल यति कुरा हामीले जानिसक्यौं
यति कुरा सायद तपाईँहरूलाई जानिसकेपछि धेरै कुराको आइडिया भयो होला। तपाईँहरूलाई अरू पनि केही कुरा जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई चाहिँ सोध्नु होला है। सोध्न चाहिँ एकदम नबिर्सिनु होला, किन भन्दाखेरि तपाईँहरूलाई के कुरा चाहिएको छ त्यो मैले बुझेर पढाउनु पर्ने हुन्छ क्या। मलाई के कुरा आउँछ मैले त्यो पढाउने होइन नि त, आउन त धेरै कुरा आउँछ होइन। तपाईँहरूलाई के इम्पोर्टेन्ट छ होइन, फ्युचरमा के युज हुन्छ भनेर तपाईँहरूलाई लाग्छ भनेदेखि त्यो हामीलाई चाहिँ कमेन्ट गर्नु होला है। त्यो टेक्नोलोजी हामी चाहिँ पढाउनेछौँ, हामी आफ्नोतिरबाट चाहिँ धेरै ट्राई गरिरहेछौँ है। ल आजको लागि यति पढाउँदै म चाहिँ बिदा माग्न चाहन्छु र सँगसँगै जानुभन्दा अगाडि थोरै कुरा चाहिँ मैले भन्न बिर्सिरहेको छु, त्यो कुरा चाहिँ म फ्यामिलियर गराइदिइहालौँ। यो हाम्रो भिआईको तल तपाईँहरूले फोकस गर्नुभयो होला, धेरैलाई थाहा पनि छ यहाँनिर हाम्रो 11 भनेर छ क्या। यसले हाम्रो के देखाउँछ त, कर्सरको लोकेसन देखाउँछ कि हाम्रो जुन 11 र अल भनेर छ नि, यसले हाम्रो कर्सरको लोकेसन देखाउँछ। तल आयो भनेदेखि सेकेन्ड लाइन 31 आयो, अर्थात् सेकेन्ड लाइन फर्स्ट वर्ड, थर्ड लाइन सेकेन्ड वर्ड। यसरी हामी कहाँ छौँ त, त्यो सबै कुरा हामीलाई चाहिँ देखाउँछ। ल मेरो चाहिँ ब्याट्री लो भयो है, आजको लागि म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।